बहुचर्चित नारायण हिटी दरबार हत्याकाण्डको आज 22 वर्ष पूरा भएको छ। 2058 जेठ 19 गते आजकै दिन साँझ नारायण हिटी दरबारभित्र तत्कालीन राजा वीरेंद्र वीर विक्रम शाहको वंश विनाश भएको थियो। दरबार हत्याकाण्डमा राजा वीरेंद्र, रानी ऐश्वर्या, युवराज दीपेंद्र, राजकुमार निराजन, राजकुमारी श्रुति सहितको हत्या भएको थियो। तर उच्च सुरक्षा घेराभित्र भएको राजदरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। दीपेंद्रले राजपरिवारका सदस्यहरूलाई हानेर उडाएको र पछि आफैलाई गोली हानेको भनेर छानबिन प्रतिवेदन सार्वजनिक गरिए पनि नेपाली नागरिकहरूले भने त्यसको विश्वास गरेका छैनन्। जेठ 19 मा त्यो कहाली लाग्दो रातले अहिले पनि हरेक नेपालीलाई झस्काउने गर्दछ। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राजपरिवारको वंशनाश भएको जेठ 19 को नमिठो छाप अहिले पनि नेपालीहरूको मनबाट मेटिएको छैन। पारिवारिक जमघट भएका बेला घटनामा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दीपेन्द्र लगायत राजपरिवार का सदस्यहरूको हत्या भएको थियो। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंशनाश भएपछि नेपालमा राजतन्त्र धेरै समयसम्म टिक्न सकेन। राजा वीरेन्द्रपछि उनका माइला भाइ ज्ञानेंद्र शाह राजगद्दीमा आसीन भए। प्रत्यक्ष शासन सत्ता हातमा लिएर तानाशाही बन्न खोज्दा नेपालका राजनीतिक दलहरूले 62-63 को दोस्रो जनआन्दोलन चर्काएर नेपाललाई गणतान्त्रिक मुलुक नै घोषणा गरे। नारायण हिटी दरबार हत्याकाण्डको 7 वर्षपछि अर्थात् 2065 जेठ 15 मा मुलुकबाट राजतन्त्र समाप्ति र गणतन्त्र स्थापनाको घोषणा भयो। ज्ञानेन्द्र शाह नै नेपालको इतिहासमा अन्तिम राजा बने। राजा हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले जेठ 19 को घटनाका लागि युवराज दीपेन्द्रलाई दोषी देखाएको प्रतिवेदन सार्वजनिक गरेको थियो। तत्कालीन सभामुख तारानाथ राणाभाटले छानबिन प्रतिवेदन सार्वजनिक गरेका थिए। त्यसपछि यस घटनाको कुनै स्वतन्त्र अनुसन्धान भएको छैन। अनेकौं आशंका र अनुमान गरिए पनि नारायण हिटी दरबार हत्याकाण्ड अहिले पनि रहस्यमा नै रहेको छ। नारायण हिटी दरबार यति बेला संग्रहालय बनेको छ, जहाँ दैनिक हजारौंले अवलोकन गर्ने गरेका छन्। 2065 सालबाट सञ्चालनमा आएको नारायण हिटी संग्रहालयमा अहिलेसम्म लाखौं आन्तरिक तथा विदेशी पर्यटकहरूले अवलोकन गरिसकेका छन्। संग्रहालय घुम्ने अधिकांशको मुख्य चासो नै दरबार हत्याकाण्ड हुने गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री बनेका बेला 2073 सालमा दरबार हत्याकाण्डको छानबिनको विषय उठेको थियो। गृह मन्त्रालयको जिम्मेवारी पाएका विमलेन्द्र निधिले दरबार हत्याकाण्डको छानबिन गर्नुपर्ने कुरा मन्त्री परिषद बैठकमै उठाएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक दल र जनआन्दोलनको उपलब्धिप्रति प्रश्न उठाउँदै राजनीतिक वक्तव्य दिएपछि मन्त्री परिषदमा दरबार हत्याकाण्डको पुनः छानबिनको प्रस्ताव राखिएको थियो। तर पछि राजगद्दीबाट फालिएपछि पनि ज्ञानेन्द्रले राजनीतिक वक्तव्यबाजी गर्न नछाडेको प्रतिशोधमा निधिले छानबिनको कुरा उठाए पनि त्यो कुरा अगाडि बढाएनन्। अहिले तिनै प्रचण्ड तेस्रो पटक यो मुलुकको बागडोर सम्हालिरहेका छन्। उनले केही दिन अघि पुनः दरबार हत्याकाण्डका विषयमा छानबिन गर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रको सल्लाहकार बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डले इतिहासका ठूला भ्रष्टाचारका काण्डहरू पनि अब फाइल खोल्ने दावी गरेका थिए। प्रचण्डले दरबार हत्याकाण्ड र गौर हत्याकाण्डको अनुसन्धान हुने भन्दै ती हत्याकाण्डमा धेरै रहस्यहरू लुकेको तर्क गरेका छन्। प्रधानमन्त्री प्रचण्डले यस्ता काण्डहरूको फाइल खोल्न अघि बढ्दा आफूलाई जनयुद्धको सुरुवात गर्ने बेलाको जस्तै अवस्था आएको बताउँदै आएका छन्। तर यसअघि आफ्नै क्याबिनेटमा दरबार हत्याकाण्डको छानबिन गर्न आवाज उठे पनि त्यति बेला यस विषयको सत्य तथ्य बाहिर ल्याउने विषयबाट पछि हटेका प्रचण्डले अब के दरबार हत्याकाण्डको विषयमा छानबिन गर्लान् त? यो हत्याकाण्डको सत्य तथ्यबारे जान्न अझै यस्तो कति वर्ष पर्खिनु पर्ने हो? आम जनताको यही प्रश्नले अहिलेका राजनैतिक दलका नेताहरूलाई पिरोलिरहनेछ।